ओके, एंगुलर मोमेंटम एन्ड इट्स कन्जर्भेसन आजको हाम्रो टपिक छ। हामी 9th डे मा छौं र आजको हाम्रो टपिक भनेको यही हो। अब यहाँ यो टपिक सुरु गर्नुभन्दा अगाडि है, यो टपिक हामीले सुरु गर्नुभन्दा अगाडि हामीले लास्ट क्लासमा हामीले के पढ्यौं भन्ने कुराहरुको अलिकति थोरै रिकल गर्नु पर्यो है। यहाँदेखि पछाडी हामीले के पढ्यौं भन्ने कुराको थोरै रिकल गर्नु पर्यो। रिकल गर्दाखेरि हामीलाई अब के थाहा छ भन्दा लास्ट क्लासमा हामीले के पढ्यौं कसैले भन्ने होला? अघिल्लो क्लासमा हामीले के पढ्यौं होला? समीर अन गरौँ प्लिज, भिडियो अन। ओके, आई एम आस्किङ समीर, हामीले अघि यो भन्दा प्रिभियस क्लासमा के पढ्यौं? हामीले यही पढेको हैन, टर्क अन रोटेटिङ बडी भनेर हामीले पढेको। यो भन्दा अघिल्लो क्लासमा हामीले रोटेटिङ बडीमा कति टर्क उत्पन्न हुन्छ, टर्क भनेको के हो, यो कसरी निकाल्ने भन्ने कुराहरु हामीले अप्सन गर्यौं। अब कति थियो टर्क हामीले निकाल्दा त्यो कति निस्किन्थ्यो भन्दाखेरि हाम्रो लागि टर्क कति थियो त? टी टो इज इक्वल टु आई इन्टु अल्फा थियो हैन। जसरी हामीले यो लिनियर मोसनमा हामीले फोर्स भनेर हामीले पढे जस्तै एंगुलर मोसनको फोर्स नै हो यो। खासमा यो मोमेन्ट अफ फोर्स व्हिच प्रोड्युसेस द टर्निङ इफेक्ट हैन, जसले टर्निङ मोमेन्ट भन्ने बित्तिकै टर्निङ इफेक्ट अफ फोर्स भयो। जसले टर्निङ इफेक्ट ल्याउन सक्छ त्यस्तो फोर्सलाई हामी यो टर्क भनेर भन्छौं। आई अल्फा त्यसको भ्यालु हुन्छ। त्यहाँदेखि पछाडी हामीले अर्को के पढ्यौं? वर्क डन बाइ टर्क पढ्यौं हैन। टर्कको कारणले गर्दाखेरि कति वर्क डन हुन्छ हैन, त्यो कुराहरु पढ्यौं। कति हुन्छ? W इज इक्वल टु टो इन्टु थीटा हुन्छ। थीटा भनेको एंगुलर डिस्प्लेसमेन्ट, टो भनेको टर्क इन्टु एंगुलर डिस्प्लेसमेन्ट गर्दाखेरि हामीले वर्क डन निकाल्छौं। जसरी हामीले ट्रान्सलेसनल मोसनमा F इन्टु D गर्छौं नि हैन, फोर्स इन्टु डिस्प्लेसमेन्ट गरेर हामीले वर्क निकाल्छौं। सिमिलरली हामीले रोटेशनल डायनामिक्समा पनि यो फोर्सका ठाउँमा हामीले टर्क युज गर्छौं, एंगुलर डिस्प्लेसमेन्ट लिनियर डिस्प्लेसमेन्टका ठाउँमा हामी एंगुलर डिस्प्लेसमेन्ट युज गर्छौं। त्यहाँदेखि नेक्स्ट हामीले पढेको कुरा के छ? पावर हामीले युज गर्यौं हैन। वर्क एन्ड पावर प्रोड्युस बाइ टर्क हामीले पढ्यौं हैन। पावर पनि P इज इक्वल टु कति हुन्छ त? टो इन्टु ओमेगा हुन्छ हैन। यो नै हामीले के हो त? यो भन्दा अघिल्लो क्लासमा हामीले पढेको कन्टेन्ट हो यो चाहिँ। अब आजको हाम्रो टपिक्स हेरौं। आजको हाम्रो टपिक्स भनेको अब एंगुलर मोमेन्टम एन्ड इट्स कन्जर्भेसन भनेर हामीले आजको टपिक्समा छौं। अब यहाँदेखि पछाडी हामीले हेर्दै जाउँ ल। यो अलिकति यहाँ शो गर्दाखेरि नि यसले यहाँनेरि प्रब्लम क्रिएट भयो कि यसलाई मैले स्लाइड शो भन्दा हैन डाइरेक्ट शोबाटै यसलाई मैले कम्प्लिट गरेको छु। हामीले पढ्ने हाम्रो टपिक्स भनेको हामीले आजको टपिक सुरु गर्दा अगाडि हामीले अघिल्लो सेक्सनमा के पढेको भन्ने कुराको थोरै रिभिजन हामीले रिकल गर्ने हो यो चाहिँ हैन। टर्क अन रोटेटिङ बडी हामीले टो इज इक्वल टु आई अल्फा पढ्यौं। त्यहाँदेखि वर्क डन बाइ टर्क W इज इक्वल टु टो इन्टु थीटा गर्यौं। थीटा भनेको एंगुलर डिस्प्लेसमेन्ट एन्ड पावर भनेको P इज इक्वल टु टो इन्टु ओमेगा ओ एंगुलर भेलोसिटीको कुरा गर्यौं हामीले। अब हामीले हेरौं अब आजको टपिक्स हामीले पढ्ने भनेको यो टपिक्स आजको टपिक्स के छ त भन्दा एंगुलर मोमेन्टम एन्ड इट्स कन्जर्भेसन हैन। एंगुलर मोमेन्टम र यसको कन्जर्भेसन कसरी एंगुलर मोमेन्टम कन्जर्भ हुन्छ। जसरी हामीले कन्जर्भेसन अफ लिनियर मोमेन्टम पढ्यौं अगाडि m1 v1 इज इक्वल टु m1 v1 प्लस m2 v2 इज इक्वल टु m1 u1 प्लस m2 u2 हैन। लिनियर मोमेन्टम बिफोर कलिजन इज इक्वल टु लिनियर मोमेन्टम आफ्टर कलिजन हामीले अघिल्लो क्लासमा पढ्यौं। त्यस्तै नै कन्सेप्ट हामीले पनि यहाँ गर्ने हो हैन। त्यही तरिकाले तर रोटेशनल डायनामिक्समा कुरा गर्ने हामीले त्यहाँ नर्मल बडीको कुरा गर्छौं, यहाँनिर हामीले रिजिड बडीको कुरा गर्छौं हैन। यसरी नै यो पनि हाम्रो आजको टपिक्स हामीले कन्क्लुड गर्ने। अब कति दिन छ हामीलाई नेटले घरिघरि धोका दिएन भने हामी कम्प्लिटली मजाले पढिसक्छौं।
घरिघरि नेटले धोका दियो भने आफ्नो तरिकाले अब त्यसलाई पनि कन्क्लुड गर्छौँ हैन। अब यहाँ हेर्दै जाउँ, जस्तो एङ्गुलर मोमेन्टम इज कन्जर्भेसन अफ अ रिजिड बडी। अहिले आज हामीले पढ्ने यो एउटा रिजिड बडी छ। यहाँनिर यहाँ देखिराखेका छौँ हामीले। यसको एक्सिस अफ रोटेसन छ यहाँ पासिङ थ्रु द ओ हैन। यसको एङ्गुलर भेलोसिटी ओमेगा छ। यहाँ कुनै पनि एउटा बडी मैले सपोज गरेको छु यहाँनिर यो एक्सिस अफ रोटेसनको सेन्टरदेखि आर डिस्टेन्समा छ भने त्यसको लिनियर मोमेन्टम पी छ। अनि यो एल भनेको एङ्गुलर मोमेन्टम छ। यो भनेको आर इन्टु लिनियर मोमेन्टम हुन्छ एङ्गुलर मोमेन्टम भनेको। अब यहाँ हेर्नुहोस्, एङ्गुलर मोमेन्टम इज डिफाइन्ड एज द मोमेन्ट अफ लिनियर मोमेन्टम एन इज डिनोटेड बाई एल। मैले यहाँ भनिसकेँ नि, लिनियर मोमेन्टम हामीले के गर्यौँ, एङ्गुलर लिनियर हामी कन्टिन्यू क्लासमै छौँ। हाम्रो क्लास चलिरहेको छ यहाँ चाहिँ। यो लिनियर मोमेन्टम भनेको आर इन्टु एङ्गुलर, यो एङ्गुलर मोमेन्टम भनेको आर इन्टु लिनियर मोमेन्टम हामीले डिफाइन गर्ने हो। यहाँदेखि यसलाई एल भन्ने लेटरले सपोज गर्ने हो। जसरी पी भन्ने लेटरले हामीले लिनियर मोमेन्टम सपोज गर्छौँ। लिनियर मोमेन्टम पी इज इक्वल टु एमबी हामीले भने जस्तै होइन। लिनियर मोमेन्टम निकाल्दा हामीले के भन्थ्यौँ त, पी ल थोरै घरिघरि हामीलाई यो प्रविधिले बेला बेला अलिकति हेर्छ होइन। जेसुकै गरोस्, यहाँ हेरौँ, यो जसरी हामीले लिनियर मोमेन्टमलाई पी जनाउँछौँ, पी इज इक्वल टु एमबी भनेर भन्छौँ। हामीले फोर्स क्यालकुलेट गर्ने बेलामा हामीले रेट अफ चेन्ज अफ मोमेन्टम भनेर फोर्सलाई पनि निकालेका छौँ होइन। पी इज इक्वल टु एमबी भनेर हामीले जुन मास इन्टु भेलोसिटी गरेर लिनियर मोमेन्टम क्यालकुलेट गर्छौँ, त्यसरी यो लिनियर मोमेन्टमको हामीले यही हो। यो मोमेन्ट अफ लिनियर मोमेन्टमलाई नै हामी एङ्गुलर मोमेन्टम भन्ने हो। मोमेन्ट भन्ने बित्तिकै टर्निङ इफेक्ट अफ फोर्स भनेको टर्निङ इफेक्ट अफ यो फोर्स ड्यू टु द लिनियर मोमेन्टम इज कल्ड एङ्गुलर मोमेन्टम। अनि अब यहाँ the angular momentum of an object about an axis of rotation is measured by the product of linear momentum of the object in the perpendicular distance from the between the object and the axis of rotation हैन। यहाँ हामीले देखिरहेका छौँ यहाँ यो लिनियर मोमेन्टम हो। यहाँ यो p भनेको लिनियर मोमेन्टम, l भनेको एङ्गुलर मोमेन्टम। यहाँनिर एक्सिस देखि यो पोइन्ट सम्मको डिस्टेन्स भनेको r छ हैन। यो भनेको डेफिनिसनले हामीलाई दिएको भ्यालु यो चाहिँ हुने चाहिँ। यसलाई म अलिकति मेटिदिन्छु। अब यहाँ हेर्नु त आर यो हो। देयरफोर एल इज इक्वल टु, कहिलेकाहीँ यसलाई भेक्टरको फर्ममा पनि लेख्ने गरिन्छ है। यो रेडियस भेक्टर, आरलाई रेडियस भेक्टर, यो भने एङ्गुलर मोमेन्ट लिनियर मोमेन्टम भेक्टर भनेर पनि लेख्ने गरिन्छ। भेक्टर डिस्टेन्स भनेको क्रस प्रोडक्ट अफ यो आर इन्टु पी पनि गर्ने गरिन्छ यसलाई। वेयर पी इज लिनियर मोमेन्टम, इट इज अ भेक्टर क्वान्टिटी। इफ आर एन्ड पी आर परपेन्डिकुलर, यदि यो आर र पी परपेन्डिकुलर छन् भने आर इन्टु आर क्रस पी भनेको हामीले क्रस प्रोडक्ट सिम्पल फर्मुला आरपी साइन थीटा हुन्छ हैन। आर र पी भनेको यो भेक्टरको म्याग्निट्युड हो, पी भनेको पी भेक्टरको म्याग्निट्युड हो। साइन थीटा हामीले त त्यो अगाडि भेक्टर लिनियर स्केलर भेक्टर पढ्ने बेला फिजिकल क्वान्टिटीमै हामीले पढिसकेका छौँ। त्यो यदि आर र पी, यदि यो आर र पी यहाँ परपेन्डिकुलर छन् भने, यिनीहरूको बिचमा यहाँ 90 डिग्री छ भने, त्यतिखेरको एल इज इक्वल टु के हुन्छ त, आरपी हुन्छ। यसैलाई नै हामी एङ्गुलर मोमेन्टम भन्ने गर्छौँ। लिनियर मोमेन्टम अफ द पार्टिकल p1 इज इक्वल टु m1 v1। m1 v भनेको r ओमेगा हैन। v का ठाउँमा हामीले r, मैले r ओमेगा सपोज गरेँ। देयरफोर एङ्गुलर मोमेन्टम अबाउट द एक्सिस अफ रोटेसन l इज इक्वल टु m1 r1 स्क्वायर। अब यो तपाईले यो अगाडिको भ्यालु, यो l को भ्यालु यहाँ पुट गरिदिने त भने l इज इक्वल टु rp हुन्छ। p को भ्यालु तपाईले यहाँ पुट गरिदिनु भने एउटा अगाडि यहाँबाट r एउटा आउँछ, यताको फर्मुलाको एउटा r जान्छ, r र r मिलेर r स्क्वायर भन्छ, m ओमेगा r1 स्क्वायर हुन्छ। है एङ्गुलर मोमेन्टम अफ द कुनै एउटा पार्टिकलको है।
यस्ता त यहाँ धेरैवटा पार्टिकलहरू छन् नि त। एउटा पार्टिकलको mr1 स्क्वायर ओमेगा हुन्छ भने अब धेरैवटा पार्टिकल हामीले सपोज गर्नु पर्यो। लेट अस कन्सिडर द नम्बर अफ पार्टिकल हैविङ masses m1 m2 with distance r1 r2 from the axis of rotation respectively. Suppose the body be rotated with the uniform angular velocity omega. यो बडी चाहिँ एउटा कुनै पनि एंगुलर भेलोसिटी ओमेगा मा रोटेट भइरहेको छ about the axis of rotation. Then total angular momentum अब एल निकाल्दा हामीले के गर्ने, जो लिनियर मोमेन्टमहरुको सम गर्ने हैन। L1 L2 Ln हुँदै हुँदै nth वटा पार्टिकलको लागि टोटल मोमेन्टमलाई हामीले सम गर्ने। अब सम गरिसकेपछि अब के हुन्छ त, सबैको भ्यालु पुट गर्नुस्। L1 भनेको m1 r1 स्क्वायर अनि ओमेगा छँदैछ, L2 भनेको m2 r2 स्क्वायर ओमेगा डट डट हुँदै फर nth पार्टिकल एंगुलर मोमेन्टम अफ nth पार्टिकल इज इक्वल टु mn rn स्क्वायर ओमेगा डट डट अझै पनि जान्छ। यहाँ कतिवटा पार्टिकल छन् हामीलाई थाहा छैन। अब यहाँ सबैमा ओमेगा कमन छ, अरु जस्ताको तस्तै छ है। m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर डट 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 mn rn स्क्वायर ओमेगा कमनमा छ। अब यो ओमेगालाई हामीले कमनमा राखिसकेपछि बाहिरको भ्यालुलाई हामीले त्यो भनेको त एउटा समिसनको फर्ममा छ नि। n को भ्यालु i देखि कहाँसम्म 0 देखि i सम्म जाने जो n को भ्यालु भनेको, त्यही भएर mi ri हाम्रो मैले यो एउटा सिम्पल सिरिजको फर्ममा मैले राखिदे हैन। यसलाई सिरिजको समिसन फर्ममा राखिदे। अब यो m1 r1 स्क्वायर भनेको त मोमेन्ट अफ इनर्शिया हो हैन। देयरफोर एंगुलर मोमेन्टम l इज इक्वल टु i ओमेगा हुन्छ। यहाँ हेर्नुस् है, एंगुलर मोमेन्टम i यो l इज इक्वल टु i ओमेगा। यो i भनेको समिसन एमा यो मोमेन्ट अफ इनर्शिया यो भित्रको यो समिसन भित्रको खण्ड अनि ओमेगा बाहिर हाम्रो छँदैछ। वेयर मोमेन्ट अफ इनर्शिया i इज इक्वल टु समिसन mi ri को होल स्क्वायर। अब यहाँ हेरौँ, यो त के हो त हाम्रो यो एंगुलर टोटल एंगुलर फाइन्ड द भ्यालु अफ एंगुलर मोमेन्ट, डिराइभ द रिलेसन फर एंगुलर मोमेन्टम एन्ड सो दैट द एंगुलर मोमेन्टम अफ अ रिजिड बडी इज कन्स्टेन्ट। अझ कन्जर्ट भन्ने त क्वेशन सोध्न सक्छ। त्यतिखेर हामीले पहिले हामीले एंगुलर मोमेन्टमलाई डिराइभ गर्नु पर्यो यसरी नै। यहाँदेखि यसको कन्जर्भेसन देखाउनु पर्यो हामीले। कसरी कन्जर्भ हुन्छ त हैन। यो हामीले m1 v1 स्क्वायर प्लस m2 v2 स्क्वायर इज इक्वल टु m1 un स्क्वायर प्लस m2 u स्क्वायर जसरी हामीले लिनियर मोमेन्टम कन्जर्भेसन देखाएको छौं, त्यसरी नै अब हामीले यहाँ एंगुलर मोमेन्टमको कन्जर्भेसन पनि देखाउनु पर्ने हुन्छ। यसलाई मैले मेट्रिदिउँ ल। Let us consider the number of particles having mass m1 m2 with the distance r1 r2 from the axis of rotation respectively. Suppose the body be rotated with uniform angular velocity omega about the axis, then total angular momentum यो अघि हामीले निकालेको यहाँसम्मको कुरा भइहाल्यो है। अब यहाँदेखि छोड्दिउँ, यहाँदेखि पछाडि हामीले जानु पर्दा यो एंगुलर मोमेन्टम यहाँसम्मको कुराहरु मैले अगाडि डिराइभ गरेर हामीले आइसक्यौं। द एंगुलर momentum in rotational motion is similar to the linear momentum in linear motion हैन। लिनियर मोसनको मा लिनियर मोमेन्टम जस्तो हुन्छ एंगुलर मोसन मा यो रोटेशनल मोसन मा एंगुलर मोमेन्टम ठ्याक्कै त्यस्तै हुन्छ। अब यो एंगुलर मोमेन्टम l इज इक्वल टु i ओमेगा हुन्छ भने अब यो लिनियर मोमेन्टम भनेको मास इन्टु p इज इक्वल टु मास इन्टु भेलोसिटी भनेको अघि हामीले भन्छौं नि l भनेको एंगुलर मोमेन्टम, p भनेको लिनियर मोमेन्टम। अब करस्पोन्डेन्स पनि आयो, लिनियर मोसन र एंगुलर मोसनको रोटेशनल डायनामिक्स र यो ट्रान्सलेशनल डायनामिक्स बीचको यो करस्पोन्डेन्स पनि यहाँ एकै ठाउँमा मैले लेखिदिएको छु। यतिको अब हेर्न सजिलो बुझ्न सजिलो हुन्छ। i ओमेगा यो हामीले के भनेको छौं, रोटेशनल डायनामिक्समा मोमेन्ट अफ इनर्शियाले जुन रोल प्ले गर्छ यो ट्रान्सलेशनल मोसनमा मासले त्यही रोल प्ले गर्छ भनेर हामीले भनेको छौं। i एनालोगस टु m एन्ड i यो ओमेगा भनेको एंगुलर भेलोसिटी, इन केस अफ लिनियर मोसन v इज द एंगुलर यो लिनियर भेलोसिटी हैन। भेलोसिटी को ठाउँमा भेलोसिटी, मास को ठाउँमा इनर्शिया, मोमेन्ट अफ इनर्शिया इज एनालोगस टु p इज इक्वल टु mv। एंगुलर मोमेन्टम अफ रोटेटिङ बडी इज द प्रोडक्ट अफ मोमेन्ट अफ इनर्शिया एन्ड द एंगुलर भेलोसिटी अबाउट द एक्सिस अफ रोटेसन। अघिको डेफिनिसन हो यो। यो भन्दा अघिल्लो क्लासमा हामीले गरेको डेफिनिसन के हो त भन्दा एंगुलर मोमेन्टम l इज इक्वल टु अब समिसन r1 यो भनेको यो टोटलको सम त हो नि। हामीले यो एउटा सिंगल पार्टिकलको लागि एउटा एंगुलर मोमेन्टम होला, अर्को पार्टिकलको लागि अर्को एंगुलर मोमेन्टम होला, टोटललाई सम गरिसकेपछि के हुन्छ, टोटल एंगुलर मोमेन्टम आउँछ। यिनीलाई हामी भेक्टर प्रोडक्टको रूपमा पनि क्रस प्रोडक्ट अफ r एन्ड p भनेर लेख्न पनि सक्छौं।
डिफरेन्सिएटिङ दिस इक्वेसन विथ रेस्पेक्ट टु हामी यो टाइमको रेस्पेक्टमा यसलाई हामीले डेरिभेटिभ गरौँ अब हैन डिफरेन्सिएटिङ दिस इक्वेसन भनेको L इज इक्वल टु समेसन R1 PI स्क्वायर अब यहाँदेखि हामीले गर्दैछौँ ल यो RI हो यहाँ 1 नै भएछ फेरि अब DL बाइ DT गर्नु पर्यो हामीले विथ रेस्पेक्ट टु टाइममा डेरिभेटिभ गर्नु पर्यो समेसन यहाँ छँदैछ V1 अब यो एक स्टेप नि यहाँ तपाईले जम्प गरेको छ है यहाँ हामीले यो के गर्यौं यो P भनेको त मोमेन्ट अफ इनर्सिया हो कि हैन MV हो कि हैन यो भनेको यो P लाई अहिले छोड्दिउँ ल यो R भनेको यो समेसन R क्रस P यसको डेरिभेटिभ गर्दाखेरि पहिले हामीले R को रेस्पेक्टमा गर्नु पर्यो अनि फेरि त्यहाँ यो चेन रुल लगाएर हामीले डबल हामीले यस्तो गर्छौं नि जस्तो dy बाइ dx हामीले गर्नु पर्यो भने हामीले पहिले के गर्छौं ल dy बाइ dt गर्नु पर्यो भने पहिले हामीले के गर्छौं त यसलाई dy लाई dy बाइ dx इन्टु dx बाइ dt गर्छौं नि हैन यस्तै खालको रिलेसनहरु हामीले युज गर्ने हो यहाँनेरि विथ रेस्पेक्ट टु टाइममा हामीले डेरिभेटिभ गर्ने हो भने समेसन v1 यो r लाई यो r लाई विथ रेस्पेक्ट टु t भेलोसिटी यो भनेको r भनेको त डिस्टेन्स भयो नि अनि डिस्टेन्सलाई विथ रेस्पेक्ट टु टाइममा हामीले डेरिभेटिभ गर्यौं भने त्यहाँबाट भेलोसिटी आउँछ हो कि हैन अनि यो p भनेको कन्स्ट्यान्ट भइहाल्यो प्लस अब r1 लाई कन्स्ट्यान्ट राख्ने अब p लाई डेरिभेटिभ गर्नु पर्यो हामीले हैन अनि रेट अफ चेन्ज अफ मोमेन्टम भनेको फोर्स हो हैन dp बाइ dt भनेको f हो मैले दुई स्टेपलाई एकैचोटी लेखिदिए है पहिले भनेको हामीले के गर्नु पर्यो r लाई कन्स्ट्यान्ट राख्नु पर्यो यो p लाई डेरिभेटिभ गर्नु पर्यो अब अर्को चोटी हामीले के गर्ने p लाई कन्स्ट्यान्ट राख्ने r लाई डेरिभेटिभ यहाँ मैले के गरेको छु सुरुमा p लाई जस्ताको तस्तै राख्ने r लाई डेरिभेटिभ गरे dr बाइ dt भनेको v हो भेलोसिटी हो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो हैन डिस्टेन्स हो अनि p जस्ताको तस्तै प्लस अब हामीले अर्को चोटीमा मैले के गरे r लाई जस्ताको तस्तै राखे यो r यो i हो है हामीले अघि कुरा गरिसकेको छ ri इन्टु pi हो अनि यो p dp बाइ dt भनेको f हो हैन रेट अफ चेन्ज अफ मोमेन्टम भनेको फोर्स हो हामीलाई थाहा छ नि हामीले पढिसकेका छौं फर्स्ट टर्म अफ RHS इज 0 यहाँ है यहाँनेरि यो टर्म 0 भयो किन भन्दा यहाँ तपाईले म भन्छु फर्स्ट टर्म अफ RHS इज 0 बिकज v1 एन्ड मोमेन्टम p यो भेलोसिटी र मोमेन्टम p बराबर mv आर प्यारलल भेक्टर्स अनि प्यारलल भेक्टर्स छ भने तिनीहरुको बीचको क्रस प्रोडक्ट के हुन्छ त 0 हुन्छ हैन अनि क्रस प्रोडक्ट भनेको v अनि v इन्टु i sin थीटा हो कि हैन अनि sin 0 डिग्री प्यारलल भएपछि त्यहाँ थीटा को भ्यालु 0 डिग्री हुन्छ sin 0 को भ्यालु 0 त्यसैले यो टर्म सबै के भयो त 0 भयो यहाँ रिजन छ यो रिजनको अर्को एक स्टेप लेखिँदैन फिजिक्समा यस्ता कुराहरु अलिकति यो एक्सप्लेन गरिन्छन् एक्सप्लेन गरिसकेपछि त्यसले दिने सिग्निफिकेन्स आफै बुझ्नु पर्छ यहाँ है फर्स्ट टर्म अफ RHS भनेको यो यति टर्म भनेको के हो त यो 0 भयो किन 0 भयो भन्दा v1 एन्ड मोमेन्टम pi यो भेलोसिटी र मोमेन्टम यो मोमेन्टमको भ्यालु कति हुन्छ त m इन्टु v हुन्छ नि मास इन्टु भेलोसिटी हो नि आर प्यारलल हुन्छन् यो जहिले पनि यो प्यारलल हुन्छन् अनि यहाँ अघि हामीले चित्रमा देखेका छौं अनि प्यारलल भइसकेपछि यसलाई हामीले एक स्टेप अलिक ब्रेक गर्यौं भने कति हुन्छ त v p sin थीटा हुन्छ हैन sin थीटा हुन्छ अनि यो थीटाको भ्यालु प्यारलल भेक्टर भइसकेपछि थीटाको भ्यालु 0 हुन्छ अनि sin 0 को भ्यालु 0 हुन्छ अनि 0 लाई जतिसुकैले मल्टिप्लाई गरे पनि त्यसको फाइनल रिजल्ट भनेको 0 नै हुन्छ त्यो कुरालाई मैले यति एक्सप्लेन गरे अब यसलाई मैले मेटिदिन्छु त्यसो भए अब dl बाइ dt को भ्यालु कति भयो त dl बाइ dt इज इक्वल टु समेसन r1 r इन्टु f मात्रै भयो अगाडिको टर्म 0 भइहाल्यो r क्रस f भेक्टर भयो हैन समेसन r भयो यो भनेको टो r प्लस f भनेको टो हो कि हैन टर्क हो नि हामीले निकालिसकेका छौं यो फोर्स इन्टु यो परपेन्डिकुलर डिस्टेन्स भन्ने बित्तिकै यो भनेको के हो त टर्क हो त्यसलाई हामी समेसन यहाँ अगाडिको समेसन छँदैछ टर्क छँदैछ यसलाई हामी टोटल यो यो विभिन्न डिफरेन्ट पार्टिकलको समेसन गर्दाखेरि टोटल टर्क t यो टो भेक्टर आउँछ दैट इज व्हाई
dl/dt इज इक्वल टु टो आउँछ। यही हो हामीले एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भनेको कन्स्ट्यान्ट क्वान्टिटी आयो नि। जब dl/dt इज इक्वल टु कन्स्ट्यान्ट आउँछ त्यो स्टेटमेन्टले हामीलाई के भन्छ, साइन्समा त्यसलाई, फिजिक्समा त्यसले के सिग्निफाइज गर्छ भन्दा रेट अफ यो ओके ल हिजोको अघिल्लो क्लासमा हामीले के गर्दैछौँ, एङ्गुलर मोमेन्टम र कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भन्ने टपिक्सको बारेमा हामीले अघिल्लो क्लासमा छलफल गऱ्यौँ होइन। त्यसमा नि हाम्रो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको पार्ट अलिकति हामीले गरि नसक्दै पनि रेकर्डिङ त भयो, तर हामीले अलिकति त्यसको बारेमा डिस्कसन गरि नसक्दै हाम्रो जुमको टाइम पनि आउट भयो, त्यहाँदेखि रिरेकर्ड गर्नलाई टाइम मिलेन। अब अलिकति त्यसलाई कन्क्लुजन गर्दै अनि हामी यहाँ पछाडिको टपिक्सहरूमा हामी आज कन्टिन्यू गर्छौँ है। हामीले योभन्दा अगाडिको टपिक्समा अघिल्लो क्लासमा हामीले कहाँनिर गर्दैछौँ भन्दाखेरि योभन्दा अझै अघिल्लो टपिक्समा जस्तो हामीले एङ्गुलर मोमेन्टमको पोर्सन हामीले यहाँसम्म गरेर छोडेका छौँ होइन। यहाँ dl/dt इज इक्वल टु टो यहाँसम्मको हामीले यो डेरिभेसन गरेर हामीले हिजोको क्लासमा छोडेर गयौँ। यहाँदेखि पछाडि हाम्रो रेकर्डिङ भयो तर हाम्रो जुम आउट भयो, हामीले कम्प्लिटली त्यसलाई गर्न पाएनौँ। यहाँदेखि थोरै पोर्सन बाँकी थियो हाम्रो होइन। जस्तो दिस इज नोन एज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम एन्ड स्टेट्स एज द इन द एब्सेन्स अफ नेट एक्सटर्नल टर्क बोथ magnitude and direction of total angular momentum is conserved. This is the statement of conservation of angular momentum. We have tau is equal to dl/dt हैन। अघि हामीले यो भन्दा अगाडि डिराइभ गरेको रिलेसन के थियो त, tau is equal to dl/dt। अब यहाँदेखि पछाडि अब इन द एब्सेन्स अफ नेट एक्सटर्नल हामीले स्टेटमेन्टले के भन्यो भने इन द एब्सेन्स अफ नेट एक्सटर्नल टर्क भनेपछि हामीले टर्कलाई 0 मान्दिनु। यो tau is equal to 0 सपोज गर्ने हो भने अब के हुन्छ, बोथ म्याग्निट्युड एन्ड डिरेक्सन अफ टोटल एङ्गुलर मोमेन्टम कन्जर्भ। त्यो कसरी कन्जर्भ हुन्छ त्यो रिलेसन हामीले देखाउँदैछौँ। इन द एब्सेन्स अफ एक्सटर्नल टर्क द्याट इज tau इज इक्वल टु 0 होइन। एक्सटेन्ड हुनु भनेको त नहुनु भयो। dl/dt इज इक्वल टु 0 हुने भयो होइन, भनेको l इज इक्वल टु कन्स्ट्यान्ट हुने भयो। हामीले त यस्तो रिलेसन त धेरै pl/ त्यो dp/dt इज इक्वल टु कन्स्ट्यान्ट हुँदाखेरि हामीले त्यो लिनियर मोमेन्टम कन्जर्भ हामीले भने जस्तै यो एङ्गुलर मोमेन्टम l इज इक्वल टु कन्स्ट्यान्ट भयो। dl/dt इज इक्वल टु 0 भन्नु भनेको l इज इक्वल टु कन्स्ट्यान्ट हो नि। यसलाई हामीले क्रस मल्टिप्लाई गर्यो भने dl इज इक्वल टु 0 हुन्छ, अनि त्यसलाई हामीले यो इन्टिग्रेसन गर्यो भने l इज इक्वल टु कन्स्ट्यान्ट हुन्छ होइन। त्यो 0 को इन्टिग्रेसन भनेको कन्स्ट्यान्ट हुन्छ। अब यहाँ एङ्गुलर मोमेन्टम रिमेन्स कन्स्ट्यान्ट द्याट इज इफ जस्तो उयो अब हामीसँग के छ त, लिनियर यो एङ्गुलर मोमेन्टम भनेको आई, यो l भनेको लिनियर मोमेन्टम भयो, यो एङ्गुलर मोमेन्टम होइन, आई ओमेगा हुन्छ, वेयर ओमेगा इज द एङ्गुलर भेलोसिटी भनेको। अब यो यदि कन्स्ट्यान्ट हुन्छ भने हामीले इनिसियल एङ्गुलर मोमेन्टम इज इक्वल टु फाइनल एङ्गुलर मोमेन्टम, हाम्रो यही हो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेर हामीले सोध्यो भने हामीले रिलेसन यहाँसम्मको रिलेसन हामीले डिस्क्राइब गर्नुपर्छ। यो अघिल्लो क्लासमा हामीले गरेको कुरा भयो है। अघिल्लो क्लाससम्मको कुरा हामीले फाइनलमा कन्क्लुड गर्न भ्याएका थिएनौँ, त्यही भएर मैले यो कुरालाई यहाँनिर एक्सप्लेन गरेँ। अब आजको हाम्रो टपिक छ यो, आजको हामी 10th डेमा छौँ। आजको हाम्रो टपिक्स भनेको वर्क कपल एन्ड वर्क डन बाई कपल। कपल भनेको पेयर है, हामीले जोडा जोडा भन्छौँ नि, ओहो कति राम्रो कपल, के क्युट कपल यस्तो भन्छौँ नि। वास्तवमा यो फिजिक्सको एउटा कपल हो। कपल कस्तो कपल हो, किन अब एउटा कहिलेकाहीँ रमाइलो पनि गर्ने गरिन्छ नि, फिजिक्स पढ्ने स्टुडेन्टहरूको किन गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन। अघि दिप सरले भन्दै हुनुहुन्थ्यो नि गर्लफ्रेन्ड बनाउने बेला यस्तो कुराहरू है। यो वास्तवमा हामी फिजिक्सको स्टुडेन्ट हो नि, फिजिक्सले कपल भनेको कसैलाई पनि पेयर मान्दैन। यो अपोजिटली डाइरेक्टेड यो दुईवटा यो एउटा फोर्सहरू हुन्। कपल भनेकै अपोजिटली डाइरेक्टेड हो होइन, म्याग्निट्युड इक्वल हुने तर डिरेक्सन अपोजिट भइसकेपछि कसरी एउटा पूर्व फर्किने एउटा पश्चिम फर्किने, अनि कपल कसरी हुन्छ त, हुँदैन नि होइन। त्यही भएर हामी फिजिक्स पढ्ने स्टुडेन्टहरूको कपल पनि हुँदैन, जोडा हुँदैन, लभ पर्दैन भनेको कारण एउटा त्यसलाई फिजिकली यसरी पनि हामी यसलाई सिग्निफाई गर्न सक्छौँ भन्न खोजेको है। अब फेरि अन्यथा नबुझौँ यसलाई। जस्तो अब हामीले आज पढ्ने हाम्रो पोर्सन भनेको कपल र वर्क डन बाई कपल। यहाँदेखि पछाडि अब यो कपल भनेको के हो हामीले अब पढ्नु पर्दाखेरि अघि मैले भनिसकेँ, यहाँ फिगरहरू केही चित्रहरू देखाइयो कि देखाइएन, यिनै इक्जाम्पलका आधारमा हामीले कपललाई डिफाइन गर्न पनि सक्छौँ होइन। कसरी भन्दा यही हो, पेयर अफ इक्वल प्यारालल फोर्सेस द्याट आर अपोजिट इन डिरेक्सन होइन, पेयर अफ इक्वल प्यारालल फोर्सेस द्याट आर अपोजिट इन डिरेक्सन होइन। हामीले भन्ने गरेको यही हो। यो यहाँ एउटा फोर्स यतातिर डाइरेक्टेड छ, अर्को फोर्स यतातिर डाइरेक्टेड छ, यी फोर्सहरू आपसमा इक्वल पनि छन्,
प्यारालल पनि छन् अनि अपोजिट डिरेक्सनमा जाँदै प्याराललै हुँदैनन् भन्ने कुरा त हुँदैन, इन्टरसेक्ट त हुँदैन नि हैन, प्यारालल छन् भनेपछि यस्ता खालका पेयर अफ फोर्सलाई नै हामी कपल भन्ने गर्छौं। अब यो फर इक्जाम्पल हामीले इक्जामको लागि के भन्न सकिन्छ भने द फोर्स दैट टू ह्यान्ड्स एप्लाई टू टर्न अ स्टीयरिंग व्हील आर अफन or should be a couple. Each hand grips the wheel at the point on the opposite sides of the shaft. Shaft भनेको त्यो घुमाउने यहाँ भित्रको यो पोर्सन हैन। अनि when they apply a force that is equal in magnitude yet opposite in direction and the wheel is rotates हैन, यो यता लाग्छ यो यतातिर लाग्छ, अझ यो घुम्दै घुम्दै यो पोइन्टमा आउँदा यो यतातिर यतातिर अर्को पोइन्टमा जाँदा यो यसको डिरेक्सन यतातिर जाँदा यसको डिरेक्सन यतातिर जाँदा त्यसैले एक अर्कामा इन अपोजिट डाइरेक्सनमा यिनीहरू मुभ भइरहन्छन्, त्यहीबाट व्हील अगाडि बढ्छ। सिमिलरली अर्को एउटा सजिलो बुझ्नको लागि यो एउटा सिम्पल लिभर जस्तो भयो हैन, यहाँ एउटा फोर्स छ यहाँ एउटा फोर्स छ, यो फोर्स यता डाइरेक्टेड छ यो फोर्स यतातिर डाइरेक्टेड छ। सिमिलरली यी सबै के हो त कपलका एउटा इक्जाम्पलहरु हुन्। अब हामीले यो कपलबाट कसरी काम गर्छ त वर्क डन बाइ कपल, यहाँदेखि अब हामीले पढ्नु पनि आजको मेन टपिक एक्जाममा सोधिहाल्न सक्छ हैन, वर्क डन बाइ कपल भनेर हामीलाई निकाल्नु भनेर भनिदिन सक्छ। हामीले अब सिम्पल हामीले वर्क गर्दाखेरि वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेर हामीले जुन यता ट्रान्सलेसनल मोसनमा पढ्छौं त्यस्तै अब यहाँनेर पनि हामीले वर्क डन बाइ कपल त्यसरी नै निकाल्ने हो। हामीले एफडी कस थीटा उता निकाल्थ्यौं नि हैन, त्यस्तै यहाँ पनि यो रोटेसनल मोसनमा कसरी निकाल्ने भन्ने कुराको सानो एउटा एक्सप्लेनेसन छ। यो एउटा कपलको मैले चित्र देखाइरहेको छु, एउटा रोटेटिङ पाथमा छ हैन, एक्सिस यो ओबाट पास हुने एउटा एक्सिस छ हैन, त्यो अनि ओ देखिको डिस्टेन्स यहाँनेर देखाइएको छ, परपेन्डिकुलर डिस्टेन्स एक अर्कामा देखाइएको छ। यो यसको ए भन्ने पोइन्टमा भएको एउटा फोर्स यतातिर डाइरेक्टेड छ भने बी पोइन्टमा भएको फोर्स यतातिर डाइरेक्टेड छ हैन। यो चित्रलाई यहाँनेर थोरै एक्सप्लेन गरिएको छ। अब सिम्पल हामीलाई वर्क डन बाइ कपल मात्रै भनेर सोध्यो भने हामीले कपलको एक लाइन डेफिनिसन पनि लेखिदिनु पर्छ। यति लामो डेफिनिसन लेखिराख्नु पर्दैन, फिजिक्सले यति लामो लामो कुराहरूलाई त्यति मतलब पनि गर्दैन, छोटा कुरा होस् तर भनेको कुरा फ्याक्ट लेखोस् भन्ने कुरै हामीहरूको कन्सेप्ट हुन्छ एउटा। टु इक्वल इन एन्टी प्यारालल फोर्स हैन, प्यारालल भन्न पनि पाइन्छ, एन्टी प्यारालल पनि हुन्छ। एउटै डिरेक्सनमा गयो भने प्यारालल, फरक फरक डिरेक्सनमा गयो त्यो एन्टी प्यारालल भयो। यहाँ हाम्रो त अपोजिटली डाइरेक्टेड भन्यो, प्यारालल भन्ने भए अपोजिटली डाइरेक्टेड भन्नु पर्यो, नत्र भए एन्टी प्यारालल भन्ने बित्तिकै सकिहाल्यो कुरो हैन। एन्टी प्यारालल फोर्सेस एक्टिङ अन अ रिजिड बडी एट टु डिफरेन्ट पोइन्ट कन्स्टिट्युट अ कपल। यो एउटा कपलको सिम्पल डेफिनेसन। अघि मैले लेखिदिएको डेफिनेसन भन्दा अलिक अर्को डेफिनेसन लेखिदिएको, जुन एउटा कुनै एउटा डेफिनेसन हामीले एक्जाममा लेख्न सक्छौँ है। अब मोमेन्ट अफ कपल हामीले निकालिदिरहेको छ, अघिल्लै क्लासमा हामीले निकालेको छ, म्याग्निट्युड अफ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन हैन। हामीले त्यो दुई हामीले निकाले जस्तै अब यहाँ एक्सिस अफ रोटेसन भनेपछि त्यो दुईवटा फोर्स बिचको डिस्टेन्स हामीले युज गर्नु पर्यो यहाँ चाहिँ, किनभने यो एउटा फोर्स एमा एउटा फोर्स छ, बीमा अर्को फोर्स छ भने तिनीहरूको बिचको परपेन्डिकुलर डिस्टेन्स हामीले क्याल्कुलेट गर्नु पर्यो, राख्नु पर्यो। म्याग्निट्युड अफ वान फोर्स, यो दुईटै इक्वल फोर्सहरू छन् भनेपछि एउटाको फोर्स राखे पुगिहाल्यो हैन। दुईटा फरक फरक फोर्स भए पो तिनीहरूको अब मिन निकालिन्थ्यो होला अथवा अरू नै मेथड युज गरिन्थ्यो होला, तर यिनीहरू इक्वल फोर्स छन्, त्यही भएर आइदर फोर्सको हामीले म्याग्निट्युड राखे पुगिहाल्छ। टर्क एन्ड कपल प्रोड्युस बाइ टर्निङ फोर्स हैन, टर्निङ इफेक्ट हो भनेको टर्निङ इफेक्ट अफ फोर्स त हो यिनीहरू भनेको। सपोज अ सर्कुलर डिस्क अफ रेडियस आर, यो एउटा रेडियस आर भएको एउटा सर्कुलर डिस्क हामीले सपोज गर्यौं, रोटेटिङ अबाउट इट्स सेन्टर, यो सेन्टरको अबाउटमा उ रोटेट गरिराखेको छ, थ्रु एन एंगल थीटा, यो भनेको एंगुलर डिस्प्लेसमेन्ट थीटा छ, इन टाइम टी हैन। यहाँदेखि एंगुलर डिस्प्लेसमेन्ट थीटामा त्यो रोटेट गर्दाखेरि यो ए बाट सी मा पुग्दैछ भने बी बाट यो डी मा पुग्दैछ हैन, एट टाइम टी, एट सर्टेन इन्टरभल अफ टाइम टी। सपोज टु इक्वल इन अपोजिट फोर्सेस एफ एक्ट टेन्जेन्शियली एट पोइन्ट ए एन्ड बी हैन, ए र बी मा यिनीहरू टेन्जेन्शियली स्पर्श रेखाको रूपमा यिनीहरू यहाँ फोर्स राखिराखेको छन्, बाहिर टच मात्रै गरेर लागिराखेका छन् एट पोइन्ट ए एन्ड बी अफ द डायमिटर अफ द डिस्क हैन। यो ए र बी डायमिटर, ए र बी जोड्ने लाइन भनेको डायमिटर छ, passing through the origin O हैन। The couple or torque due to the two force is then constant हैन। यिनीहरुको यो हुन्छ भने यो टर्क अगाडि हामीले एंगुलर मोमेन्टमबाट टर्कलाई हामीले कन्स्ट्यान्ट पनि देखाएका छौं हैन, टर्क कन्स्ट्यान्ट हुन्छ। द टोटल वर्क डन बाइ द कपल इज गिवन बाइ, नाउ W इज इक्वल टु 2, एउटाको इक्वल छ नि त, त्यही भएर 2 भन्यौ हामीले हैन। एउटाको जति सुक्योस् त्यति नै अर्काको दुईटाको इक्वल भइसकेपछि हामीले टोटल फोर्स निकालेर डाइरेक्ट 2 ले मल्टिप्लाई गर्यो। एउटा आइदर फोर्सलाई 2 ले मल्टिप्लाई गर्यो भने आइदर फोर्सले डन गरेको वर्कलाई हामीले 2 ले मल्टिप्लाई गर्यो भने टोटल वर्क आउँछ हैन। 2 इन्टु अब F इन्टु AC or BD,
यहाँदेखि हामीले एसी अर बिडी यो त जे निकाले पनि यो कतिले डिस्प्लेस भयो भन्दाखेरि त यहाँ यो यहाँको फोर्स राख्ने भने एसीले डिस्प्लेस भएको छ, यहाँको फोर्स राख्ने भने बिडीले डिस्प्लेस भएको छ, यो डिस्टेन्सहरू इक्वल पनि छ हैन। अब हामीले यो त सिम्पल हामीले त 9 क्लासमा पढेको त रेडियन मेजरको कुराहरू गर्छौँ नि, थीटा इक्वल टु एल बाई आर हुन्छ। अनि एल निकै यो त आर्क लेन्थ हो नि हैन, सिम्पल हेर्ने भने यो आर्क लेन्थ हो, आर्क लेन्थ इक्वल टु थीटा आर हुन्छ हैन। यो थीटा भइहाल्यो, आर यिनीहरूको बिचको रेडियस भइहाल्यो हैन। अनि एफ छँदैछ 2 अगाडिको 2 भइहाल्यो, एफ भइहाल्यो, एसी र बिडीको भ्यालु भनेको थीटा आर हुन्छ। दुईटै यो थीटा भनेको एंगुलर डिस्प्लेसमेन्ट भयो, आर भनेको यसको रेडियस जति भयो हैन। वेयर थीटा इज इन रेडियन एन्ड डिस्टेन्स इज इक्वल टु एसी इज इक्वल टु बिडी इज इक्वल टु एस इज इक्वल टु आर थीटा हुन्छ। हामीले अगाडि निकालिसकेको थियौँ। बट टर इज इक्वल टु हामीले नि अघिल्लो क्लासमा हामीले के डिराइभ गर्यौँ भने टर्कको भ्यालु कति हुन्छ, एफ इन्टु 2आर भनेको त टर्क हो नि। अब यहाँ के छ, यहाँ एफ छ अनि 2आर छ, फेरि थीटा छ हैन। अनि एफ र 2आर को ठाउँमा हामीले के लेख्न पायौँ त, अब टर्क लेख्नु टो लेख्न पायौँ एफ र 2आर को ठाउँमा। अनि यो एउटा थीटा छुट्टै छँदैछ, त्यही भएर डब्लु इज इक्वल टु टो इन्टु थीटा भयो। यहाँसम्मको हाम्रो डेरिभेसन गरेर आयो। यो फेरि यहाँ कहाँबाट फोटो जस्तो लाग्नुलाई यो उता वर्डमा टाइप गरेको कुरा नि पावर पोइन्टमा ठ्याक्कै ल्याउन साह्रै गाह्रो भयो क्या। एउटा यो सबै वर्डहरू निकै दुःख गरेर टाइप गरेको हुन्छ यो म्याथमेटिकल इक्वेसनहरू। अनि एउटा इक्वेसनको लागि एउटा कपी हुन्छ, अर्को कपी गर्दा गर्दा हैरान भयो भनेर त्यसलाई जस्ताको तस्तै उताको वर्डमा लेखेको डकुमेन्टलाई मैले ठ्याक्कै फोटो बनाएर यहाँ ल्याएर राखेको है। फेरि वर्क डन बाई कपल अब कति आयो त, डब्ल्यु इज इक्वल टु टो इन्टु थीटा आयो। देयरफोर द वर्क डन बाई अ कपल इज द प्रोडक्ट अफ टर्क एन्ड द एंगल अफ रोटेसन अफ अ रिजिड बडी। यो हामीले एकचोटि प्र्याक्टिस पनि गर्नुपर्छ, फेरि इक्जाममा सोध्न पनि सक्छ। भनेपछि यो टर्क र एंगुलर यो डिस्प्लेस यो रोटेट यो एंगल अफ रोटेसन हैन, यहाँदेखि कति एंगलले रोटेट भयो त्यो एंगुलर रोटेसन र टर्कको प्रोडक्टबाट हामीले के दिन्छ त, यो टोटल वर्क डन बाई द कपल हाम्रो निस्किन्छ। भनेपछि अब हामीले यसैको पावर पनि निकाल्न सक्छौँ। पावर भनेको रेट अफ डुइङ वर्क हो नि, हामीलाई थाहा छ वर्क डन बाई टाइम टेकन हैन। यहाँ हामीले पी निकाल्नु डब्ल्यु बाई डिटी भनेको वर्क डन बाई टाइम टेकन। अब टो थीटा इन्टु यो डब्ल्यू को भ्यालु हामीले यहाँ सब्स्टिट्युट गर्यौँ, डिटी छँदैछ। अनि यो टो भनेको कन्स्ट्यान्ट छ, बाहिर निकाल्दियौँ, अनि डी थीटा बाई डिटी भयो। यो डी थीटा बाई डिटी भनेको ओमेगा हामीलाई त एंगुलर एक्सिलरेसन हो, रेट अफ चेन्ज अफ यो भनेको रेट अफ चेन्ज अफ एंगुलर एक्सिलरेसन एंगुलर भेलोसिटी भइहाल्यो। रेट अफ चेन्ज अफ एंगुलर भेलोसिटी भनेको एंगुलर एक्सिलरेसन, यो ओमेगा भनेको एंगुलर भेलोसिटी हैन। रेट अफ चेन्ज यो त डिस्प्लेसमेन्ट हो नि त, थीटा भनेको त डिस्प्लेसमेन्ट भइहाल्यो हैन। डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेको भेलोसिटी भनेको 2 इन्टु एंगुलर भेलोसिटी हुँदो रहेछ। पावर इज इक्वल टु 2 इन्टु एंगुलर भेलोसिटी। यहाँ यो पनि सोध्न सक्छ हामीलाई पावर अफ कपल भनेर क्याल्कुलेट गर्न सोध्न सक्छ। वर्क डन बाई कपल भन्यो भने हामीले यहाँसम्मका कुराहरू निकाल्नु पर्यो हैन, यहाँसम्मका कुरा निकाल्नु पर्यो। पावर भनेपछि त्यसैले हामीले विथ रेस्पेक्ट टु टाइम हामीले एकचोटि त्यसलाई क्याल्कुलेट गर्नु पर्यो। देयरफोर पी इज इक्वल टु टो इन्टु ओमेगा एच पी इज इक्वल टु एफ इन्टु बी इन लिनियर मोमेन्टम। लिनियर मोमेन्टममा हामीले पी इज इक्वल टु एफ इन्टु बी हुन्छ नि। हामीले यहाँ यो रिलेसन हामीलाई थाहा छ कि छैन, लिनियर यो पावर लिनियर इन टर्म अफ भेलोसिटी हामीले क्याल्कुलेट गरेको छ नि, पी इज इक्वल टु डब्लु बाई टी हुन्छ है। हामीलाई थाहा छ लिनियर पावर हामीले निकाल्ने बेला पी इज इक्वल टु डब्लु बाई टी गर्थ्यौँ। हेर्नु है, त्यो एफ इन्टु भी कसरी आयो, हामीले डाइरेक्ट त यस्तो एफ इन्टु भी त पढेको छैन नि, तर हामीले एनालोगस यसलाई हामीले त्यहाँनिर लगेर लिङ्क गराउनु। डब्लु भनेको एफ इन्टु भी हो कि एफ इन्टु डी हो हैन। फोर्स इन्टु डिस्प्लेसमेन्ट गरेर हामी वर्क निकाल्थ्यौँ, लिनियर वर्क अपन टी छँदैछ। अनि अब हामीले के गर्यौँ, यो एफलाई छोड्यौँ हैन। अनि डी अपन टी भनेको भी हो कि होइन, कि फोर्स इन्टु भेलोसिटीले हामीले लिनियर पावर निकाल्दैछौँ भने यो रोटेसनल पावर अब हामीले निकाल्नु पर्यो भने के हुन्छ त, यो एफ का फोर्स का ठाउँमा फोर्स एनालोगस टु रोटेसनल मोसन भनेको टर्क भइहाल्यो, यसका ठाउँमा टर्क, यसको एनालोगस टर्म भइहाल्यो। भेलोसिटीको यो लिनियर भेलोसिटी छ भने अब यतापट्टि एंगुलर भेलोसिटी आयो। ठ्याक्कै लिनियर मोसनसँग यिनीहरू सबै एनालोगस हुन्छन् यी इक्वेसनहरू है। हुन त यस्ता इक्वेसनहरू हामीले फर्स्ट क्लासमै धेरै गरेका पनि छौँ हैन। यिनै कुराहरू यहाँनिर आउँछन्। अब मैले यसलाई यहाँनिर इरेज गर्दै मेटिदिएँ। अब हाम्रो लागि व्हाइट बोर्ड पनि यही, मार्कर पनि यही, डस्टर पनि यही प्रदीप सर। यही भएका टुलहरूलाई युज गरिन्छ गर्नु भन्ने कुरा आयो ल। यो भनेको टर्क हो।
अब आज हामीले पढ्नुपर्ने कुराहरू यति नै हो। अब यही कुरालाई हामीले फिजिकली क्लास गर्न थाल्यौँ भने यो त्यहाँनिर फिगर बनाएर अनि यहाँभित्रको यो थोरै ल्याङ्ग्वेज लेखेर यो डिराइभ गर्ने बेलामा हाम्रो 45 मिनटको क्लास त्यतिकै अफ हुन्छ। हामीले अगाडिको 1-2वटा सेक्सन अघिल्लो क्लासमा पढेका कुराहरूको रिभिजन गर्छौँ अनि त्यहाँदेखि आज पढ्ने टपिक्सको बारेमा छलफल गर्छौँ। अब यहाँसम्म पढ्दाखेरि अब यो हाम्रो टपिक्समा पढ्नुपर्ने यो रोटेसनल डाइनामिक्समा पढ्नुपर्ने हाम्रो लगभग टेन्टेटिभ कुराहरू सकिएको छ भने अब यो च्याप्टरमा अलिकति केही कुराहरू छन् भने अलिकति थोरै एउटा इन्टरेक्सन पार्ट हामीसँग बाँकी छ। यो इन्टरेक्सन पार्ट हामी अलिकति गऱ्यौँ, त्यहाँदेखि पछाडि 1-2वटा असाइनमेन्ट गर्नुपर्छ, 1-2वटा क्लास वर्क केही कन्सेप्चुअल क्वेसनहरू गर्नुपर्छ, त्यो गरौँ अनि आजको क्लास हाम्रो एन्ड गरौँ है। ल एनी क्वेरिज प्लिज? सरसँग केही भन्नु छ अथवा मसँग केही भन्नु छ, प्रदीप सरसँग केही भन्नु छ अथवा दिप सरसँग केही भन्नु छ? स्टुडेन्ट यदि तिमीले भनिनौ भने फेरि हामी भन्छौँ है, हामीले पनि सोध्नुपर्ने टाइम आउँछ नि, फेरि स्टुडेन्टलाई पनि एउटा टाइम दिने हो। स्टुडेन्टले नगरेपछि स्टुडेन्टलाई फेरि सोध्न पनि हाम्रो पनि टाइम आउँछ फेरि। त्यसो भए अब अलिकति पढ्नु पनि पर्छ भाइ बहिनीहरू होइन। अघिल्लो क्लासमा पढेका कुराहरू डिराइभ मैले कम्प्लिटली नोट सकेपछि सबै जोडेर एकै ठाउँमा पठाइदिन्छु भने इन्डिभिजुअल नोट त मैले डेली फोटो बनाएर पठाइदिने गरेको छु है। धेरै भाइ बहिनीहरूका लागि अलिक धेरै दुःख गरिरहेको छौँ हामीले, किनभने यो पनि हाम्रो एउटा इन्टरनेसनल लेभलको एउटा एजुकेसन पनि हो होइन। यसलाई अलिकति हामीले पुरानो मेथड जति पनि गरेको, किनभने यो पढेका हरेक कुराहरू यहाँनिर अब्जर्भ भएका छन्, हरेक कुराहरू रेकर्ड भएका छन् होइन। रेकर्ड गरेको कुराहरू भोलि अब हामीले रेकर्ड गर्ने आफ्नै डिभाइसमा सेभ गरेर राख्ने होइन, यो हामीले युट्युबमा हाल्नुपर्छ, युट्युबमा राखेर लिङ्क सेयर गर्नुपर्छ। बाहिरको टिचरहरूले नै हेर्नुहुन्छ, अब्जर्भरले हेर्नुहुन्छ। त्यही भएर पनि केही कुराहरू छन्, केही छन् भने प्लिज अब अलिकति थोरै हामी डिस्कसन गरौँ, होइन भने अब हामी अर्को आजको एउटा यस प्लिज त्यो रेकर्ड गर्नुभएको त्यो भिडियो चाहिँ अलिक चाँडै पठाइदिएको भए हुन्थ्यो नि, तपाईँले त्यो हामीले अब छुटेको सबै हेर्न पाउँथ्यो नि भन्नु खोजेँ मैले। ए हुन्छ, अब यो शनिबारसम्म एकदमै बिजी भइदियो कि शनिबार म सबै अपलोड गर्छु अनि सबै पठाउँछु ल। हुन्छ। त्योभन्दा अगाडि त मैले यो नोट त डेली पठाइरहेको छ नि त, क्लास नोट त मैले डेली पठाएको छ। अब त्यो अनि फाइनल नोट पनि कम्प्लिट सुरुदेखि अन्तिमसम्मको एकै ठाउँमा ल एक्सटेन्डेड नोट पनि म पठाउँछु त्यही बेलामा ल। त्यसो भए अब म अर्को आज कमिङ क्लासको लागि एउटा क्वेसन दिन्छु है। यो क्वेसन सबैले नोट गर्ने ल, एउटा कन्सेप्चुअल क्वेसन हो। सपोज द्याट only two external force act on a rigid body and the two forces are equal in magnitude but opposite in direction. Under what condition will the body rotate? यो एउटा कन्सेप्चुअल क्वेसन हो। यसको बारेमा एन्सर म अर्को क्लासमा सोध्नेछु। अब आजसम्म केही कुराहरू गर्नु छ प्रदीप सर प्लिज? एक्सक्यूज मी सर। यस है अब एउटा क्वेशन छ हैन, यो क्वेसन अब यसो कन्सेप्चुअल क्वेसन आफ्नो ल्याङ्ग्वेजमा लेख्ने, आफ्नो कन्सेप्ट माइन्ड डेभलप गर्ने है। यो क्वेसनको लागि चाहिँ मैले अप्ठ्यारो क्वेसन दिएको होइन, सजिलो क्वेसन दिएको। अरू यो त अब हाम्रो नर्मली सोच्नको लागि दिएको क्वेसन हो होइन। यहाँदेखि पछाडि मैले धेरै क्वेसनहरू बनाउँछु फेरि है। धेरै यो टपिक्सबाट निकै क्वेसनहरूको एन्सर दिनुपर्ने पनि हुनसक्छ, हुन्छ, त्यो असाइनमेन्ट गर्नुपर्छ, त्यो आउँछ। अब भोलिको क्लासदेखि हामी अलिकति असाइनमेन्ट सेसनमा जान्छौँ। हाम्रो थ्योरिटिकल पोर्सन एउटा थ्योरिटिकल बेसिसहरू सकिएको छ, अब भोलिदेखि केही असाइनमेन्ट पोर्सनमा जान्छौँ हामी। यो क्वेसन चाहिँ अब भोलि मैले नर्मली इन्डिभिजुअली कसै अरू साथीहरूलाई सोध्छु यहाँनिर है, सबैजनालाई। अब कसले कसैको एन्सर कस्तो हुने, कसको एन्सर कस्तो हुने, त्यहीँबाट आफ्नो आफ्नो भ्युज यहाँ राख्ने। यसको आन्सर के हुन्छ, त्यत्रो लामो डिस्क्रिप्टिभ टाइपको क्वेसन पनि होइन, छुट्टै क्वेसन हो, ठिक्क खालको क्वेसन हो। र त्यसो हो भने आजको मैले यो रेकर्डिङलाई मैले अफ गर्छु। सर यस एकचोटि फेरि बुझाइदिनु त्यो क्वेसन चाहिँ। यो सपोज द्याट ओन्ली टु एक्सटर्नल फोर्स एक्ट अन रिजिड बडी है। एउटा रिजिड बडीमा दुईटा मात्रै एक्सटर्नल फोर्स युज भइराखेका त्यहाँ एक्ट गरिराखेका छन् भने एन्ड द टु फोर्स आर इक्वल इन म्याग्निट्युडमा इक्वल छन् अनि तिनीहरूको डिरेक्सन अपोजिट छ भने त्यो कुन कन्डिसनमा चाहिँ त्यो बडी चाहिँ रोटेट गर्छ? एउटा रिजिड बडी छ, त्यसमा दुईवटा फोर्स अपोजिट, यो इक्वल फोर्सहरू अपोजिटली डाइरेक्टेड छ भने त्यस्तो अवस्थामा त्यो बडी
कसरी कसरी रोटेट गर्छ भन्न खोजेको हो कि एउटा कन्सेप्चुअल क्वेसन हो यो। अब डेरिभेटिभ टाइपको क्वेसन त्यो थियो भने त डेरिभेसन गरेर ल्याइहालिन्छ। अलिकति सोच्ने आफ्नो दिमाग खुल्ला गर्नु ल थोरै। हामीले आज जे कुराहरू पढ्यौँ नि त्यही कुराहरूसँग रिलेटेड राख्छ यो क्वेसन।